समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतैन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकम् करोति वाचालम् पङ्गुम् लङ्घयते गिरिम् यत्कृपः तमहम् वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय निततेजसे यस्य प्रसादवदच्छामि नारायणम् कथामिमाम्। नारायणम् नमस्कृत्य नरम् चैव नरोत्तमम् देवीम् सरस्वती व्यासम् ततो जयमुदीरये। रत्नै कल्पितमानसम् हिमजलै स्नानाम् च दिव्यम्बरम् नानारत्न विभूषितम् निर्गमदा मोताङ्कितम् चन्दनम् जाति चम्पक बिल्व पत्र रचितम् पुष्पम् च धूपम् तथा दीपम् देवदयानिधे पशुपते ईर्धकल्पितम् गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रम् घृतम् पायसम् भक्ष्यम् पञ्चविधम् पयोदधियुतम् रम्भाफलम् पानकम् शाकानामयुतम् जलम् रुचिकरम् कर्पूरखण्डोज्जलम् ताम्बूलम् मनसा मया विरचितम् भक्त्या प्रभो स्वीकुरु। छत्रम् चामरयोर्युगम् व्यजनकम् चादरशकम् निर्मलम् वीणा भेरी मृदङ्ग कालकला गीतम् च नृत्यम् तथा साष्टाङ्गम् प्रणिति स्तुतिर्विविधा एतत् समस्तम् मया सङ्कल्पेन समर्पितम् तव विभो पूजागृहाणम् प्रभो। आत्मा त्वम् गिरिजामती सहचरा प्राणा शरीरम् गृहम् पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलम् सम्बोध भाराधनम्। यच्चैवम् हरिपूजनम् प्रतिदिनम् यो वा त्रिशन्यम् पठेत् यो वा श्लोक चतुष्टयम् च नियतम् पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरम् साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसान समये कैलासलोकम् गता। बाहुमाछकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुशी भई सङ्कष्ट सारा हरुन्। जसका भूषण नागछन् कमरमा जसको छ बागम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर विगिच्या पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुशी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हातमा त्रिशूल डमरू योगीश्वरीको जटा कण्ठैमा विषकालकूट सरबै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट उन् यता
अतः चतुर्थोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधि पूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले खायो। मन मनै विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौं? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झल्यास्स सम्झे। कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यारे भन्ठानेर झटपट्ट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औंला समाई बिरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षामदेही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ। भिक्षा नदी कन्यादान लिनु दिनु गर्यो भने शराब दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनु हुनेछ। अहिले यहाँ आएर बस्नु। अब यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्ती शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिएर इशाराले शिवजीसित विदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्छन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ। सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौला। अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठूलो दुःख गर्न लागे। तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा पति नै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने? आफ्नो घर जानु पर्यो। तिम्रा माता पितासित विदा मागेर आऊ। सतीले हवस भनी माता पितासित विदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठूलो धैर्य गरेर विदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्छन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला। बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन। उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिसरमा पर्ला सुस्त हिँड्नु हवस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवनमा छु। स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शंका उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्न इच्छाले पर्वतको शिखरमा हरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हेर सती, हाम्रो घर ऊ त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाई लागेको छ, एकछिन पल्टिन्छु भनेर विष भाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुरा
ढुङ्गाको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउता सबै खोजिन्, कहीँ केही पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहिन्। महादेव बिउजिनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छोडेर आफू भित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैनथ्यो, के खाइस् कि खाइनस् भनेर खै गरे, हप्काए। अनि सती देवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निन्द्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिन। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाए, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृंगारले युक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याति हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्यो भने हजुरको वृद्ध अवस्था म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थको परिसरमा आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुशी भएर जुरुक्क उठी खरको भित्तामा लात्तले हानेर भत्काइदिए। टल टल टल्केको मणि माणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिने। सतीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शंका उठ्यो। अनि शंकर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार बाटुलो पारेर लिप भने सती देवीले पनि आज्ञाको तुरुन्त पालन गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्पष्टिक जस्तो सेतो विश्वम्भर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति श्री शंकर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फूलको माला सहस्र पहिराइन्। 3 पल्ट परिक्रमा गरी पाउमा साष्टांग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। देवी प्रपन्नार्थी हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरी पाय विश्वम् तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमारगत्स्य संवादे शीर्षस्थानी परमेश्वर्याम् व्रतकथायाम् सतीदेवी विवाह कैलाश दर्शनम् नामम् चतुर्थोऽध्याय। चतुर्थो शुभम् उपनयतु मङ्गलम् ओ सकल जगन मङ्गलालय। श्रीमा दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यम् पृथिवी सस्य शालिनी। देशोऽयम् क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणम् सन्तु पुत्रिणम् सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंगः। या कुन्देन्द्र तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमाचितु शंकर प्रवर्तिवी देवै सदा वन्दिता। सा मम पातु सरस्वती भगवती निशेष जड्यम्बः।